नमस्कार सम्पूर्ण साथीहरूमा, म बाबुराम राय। आज पनि म तपाईँहरू सामु कोरियन क्लास बेसिक लिएर आएको छु। मैले 1, 2, 3 गरेर पार्ट बनाएर हालिसकेको छु। कोरियन बेसिकमा जति पनि चाहिने कन्सोनेन्ट, भोवेल र डबल कन्सोनेन्ट प्लस डबल भोवेल्स मैले तपाईँहरूलाई 40 वटा सिकाइसकेको छु। आज पनि नितान्तै तपाईँहरूलाई कोरियन क्लास, कोरियन बेसिक सिकाउने सिकाउनको लागि म उपस्थित भइसकेको छु। र विशेष गरी जति पनि मैले पहिला पनि भनेको छु, म कुनै टिचर होइन। मसँग भएको कुनै शिक्षाहरू, मैले सिकेका कुरा, जानेका कुराहरू नयाँ मित्रहरूलाई केही सिकाउँ भन्ने उद्देश्यले म यो युट्युब अनलाइन खोलेर युट्युब च्यानल बनाएर म आएको हुँ। र यदि तपाईँहरूलाई मनपर्छ र मैले सिकाएको कुराहरू फलोअप गरेर सिक्न चाहनुहुन्छ भने कृपया मेरो च्यानल कोरियन क्लास अल इन वान नेपाली ल्याङ्ग्वेज बिआर राई, यसलाई कृपया तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरी छेउमा भएको रातो सब्सक्राइब पनि थिचिदिनुहोला र बेल आइकन पनि छेउको दबाइदिनुहोला, ताकि तपाईँहरूसँग म नजिक पुग्न सकुँ। भन्दै ढिलो नगरिकन आजको विषयतिर लागौँ। आज म तपाईँहरूलाई कोरियन अक्षर कसरी बन्छ त भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। कोरियन अक्षर भोवेल्स र कन्सोनेन्ट जोडिएर बनाइन्छ र आज त्यही अन्तर्गत रहेर म तपाईँहरूलाई भोवेल्स कोरियन अक्षर, जस्तै कि नेपालीमा क ख ग पढे जस्तै, म तपाईँहरूलाई कोरियन भोवेल्स र कन्सोनेन्टको संयोजन गरेर देखाउँछु है त। यसलाई म मेट्दैछु। तपाईँहरू पनि लेख्नुलाई तयार हुनुहोला। तपाईँहरू पनि कपी कलम लिएर बस्नुहोला, म सँगसँगै लेख्नुहोला र म तपाईँहरूलाई लेखिदिनेछु र त्यसको नेपालीमा पनि लेखिदिनेछु उच्चारण है त। अब हामीले कोरियन अक्षर जोड्नको लागि हामीलाई भोवेल्स र कन्सोनेन्टको दुवैको जरुरी छ। त्यही भएर हामी लेख्छौँ यहाँ भोवेल्स लेखौँ पहिला, जसरी मैले तपाईँहरूले लेख्न सिकाएको छु। यहाँ लेखौँ आ, य, अ, य, ओ, यो, उ, यु, उ, यी। ल हेर्नुहोस्, यो तपाईँहरूले सिकिसक्नु भएको छ। अब भने हामी भोवेल्स र कन्सोनेन्ट जोडेर हामी अक्षर कसरी बनाउँछौँ त भन्ने विषयतिर लागिरहेको छौँ। अब यहाँ लेखौँ ग, यहाँ तल लेखौँ न, यहाँ लेखौँ द, यहाँ लेखौँ र, यहाँ लेखौँ म। ल हेर्नुहोस्, अब यति मात्र अटेको छ अहिले 5 वटा, किनकि नेपाली पनि लेखिदिन्छु म तपाईँहरूलाई, त्यही भएर ठाउँ अलिक नभएको कारणले गर्दाखेरि। अब यसलाई हामी कसरी जोड्छौँ त, यो भोवेल्स र कन्सोनेन्ट कसरी जोडेर अक्षर बनाइन्छ त, तपाईँहरू पनि हेर्नुहोला र साथसाथै लेख्नुहोला, म तपाईँहरूलाई पुरै लेखिदिनेछु। ल हेर्नुहोस् है त, अब हामीले यो लेखौँ ग, यसलाई ल्याउँ, आ राख्यौँ, गा भयो, अब फेरि ग लानुहोस्, फेरि ल्याउनुहोस् या, ग्या भयो है त, फेरि ग लानुहोस्, अ ल्याउनुहोस्, ग भयो, फेरि ग लानुहोस्, य ल्याउनुहोस्, ग्य भयो, ग लानुहोस्, 1, 2, 3, 4, 5, यो सबै, यो 5 वटा अक्षरहरू यसै भन्न चाहन्छु, यो सबै मुनि आउने अक्षरहरू है त, यो माथि कहिले पनि आउँदैन र पछाडि कहिले पनि आउँदैन। यो भनेको, यो 5 वटा अक्षर भनेको जहिले पनि मुनि आउँछ, अर्थात् अब हामीले यसलाई यसरी लेख्नेछौँ मुनि। अब यो गो भयो है त, गो, अब फेरि ग लानुहोस्, यो लेख्नुहोस् ग्यो भयो, अब फेरि ग लानुहोस्, उ लाउनुहोस् गु भयो,
फेरि ग लेख्नुहोस्, यु लेख्नुहोस्, यु भयो अनि ग लानुहोस्, मुनि राख्नुहोस्, उ भयो, गु भयो अनि ग त्यसपछि इ राख्नुहोस्, गी भयो। हेर्नुहोस् त, अब हामीले यहाँबाट ग लग्यौँ, माथिबाट आ ल्यायौँ, गा भयो, यसरी नै हामीले अब म तपाईँलाई यसको उच्चारण लेखिदिन्छु है त। यसको उच्चारण गा, यसको उच्चारण सरी यसको उच्चारण ग्या, यसको उच्चारण ग, यसको उच्चारण ग्य, यसको उच्चारण गो, यसको उच्चारण ग्यौ ग्यौ, यसको उच्चारण गु, यसको उच्चारण ग्यु, यसको उच्चारण यसको चाहिँ गु हुन्छ है। तपाईँहरूले तपाईँको जिब्रो तल खिचेर गु भन्नुहोला है त। यसको उच्चारण गी लाएन ल, मैले जसरी लेखेको छु त्यसरी नै लेख्नु होला र तपाईँहरूले पनि त्यसरी नै यसलाई गोक्नु पनि होला है त। अब यहाँ फेरि लेखिदिन्छु म तपाईँहरूलाई, नलाई लगेर गइन्छ यहाँ, न त्यसपछि आ ल्याउनुहोस्, ना भयो, फेरि न लानुहोस्, य ल्याउनुहोस्, न्या भयो, न लानुहोस्, अ ल्याउनुहोस्, न भयो, फेरि न लानुहोस्, य ल्याउनुहोस्, न्य भयो, ना लानुहोस्, चारवटा अक्षर मुनि आउँछ त्यही भएर ओ लाउनुहोस्, न भयो, न फेरि यो न्यौ भयो, न फेरि उ नु भयो, न प्लस यु न्यु भयो, न उ नु भयो र न इ नि भयो। हेर्नुहोस्, अब यसको उच्चारण म सरसर लेखिदिन्छु, ना निया न निया नो न्यो नु न्यो नु नु नि लेर। अब फेरि म अर्को लेखि सरसर लेखिदिन्छु है त, म तपाईँलाई टाइम वेस्ट नगरिकन। दा लानुहोस्, आ ल्याउनुहोस्, दा दा लेख्नुहोस्, य ल्याउनुहोस्, द दा लेख्नुहोस्, अ ल्याउनुहोस्, द दा लेख्नुहोस्, य ल्याउनुहोस्, द दा ल्याउनुहोस्, ओ ल्याउनुहोस्, दो दा लेख्नुहोस्, यो ल्याउनुहोस्, द्यो दा लेख्नुहोस्, ऊ ल्याउनुहोस्, दु द लेख्नुहोस्, यु ल्याउनुहोस्, द्यु द लेख्नुहोस्, ऊ ल्याउनुहोस्, दु द लेख्नुहोस्, इ ल्याउनुहोस्, दि ल। हेर्नुहोस्, म यसको उच्चारण लेख्दिन्छु यहाँ, दा द्या द द्या दो द्यो द्यो दु द्यु द्यु। यो चाहिँ दु भनेर है, दु यो दि लाइनस। अब म तपाईँहरूले सरसर नेपालीमा पनि लेखिदिन्छु, तपाईँलाई साह्रो खासै गाह्रो पर्दैन होला, त्यही भएर मैले सरसर लेखिदिइरहेको छु, तपाईँहरूले ध्यान दिनुहोला। अब र लेख्नुहोस्, माथिबाट आ ल्याउनुहोस्, र रा भयो, फेरि र लेख्नुहोस्, माथिबाट य ल्याउनुहोस्, रिया भयो, र लेख्नुहोस्, अ ल्याउनुहोस्, र भयो, र लेख्नुहोस्, य ल्याउनुहोस्, रिया भयो, र लेख्नुहोस्, ओ लाउनुहोस्, रो भयो, र लेख्नुहोस्, यो लेख्नुहोस्, रियो भयो। अब फेरि पनि र लेख्नुहोस्, ऊ लाउनुहोस्, रु भयो, र लेख्नुहोस्, यु ल्याउनुहोस्, रियो भयो, र लेख्नुहोस्,
उ लाउनु रु भयो, र ल्याउनुहोस् इ लाउनुहोस् रि भयो। ल हेर्नुहोस् अब यसको पनि लेखिदिन्छु उच्चारण म, यो रा यो रिया यो र यो रिया यो रो यो रियो रियो रु रियो र रि। ल हेर्नुहोस् अब त्यसपछि मा लेख्नुहोस्, आ ल्याउनुहोस् मा, फेरि म लेख्नुहोस्, या ल्याउनुहोस् म्य, म लेख्नुहोस्, अ लेख्नुहोस् म लेख्नुहोस्, य लेख्नुहोस् म्य भयो, म लेख्नुहोस् सरी ओ लेख्नुहोस् म लेख्नुहोस्, यो ल्याउनुहोस् म्यो, म लेख्नुहोस् उ लाउनुहोस् मु, म लेख्नुहोस् यु म्यु, म लाउनुहोस् म म, म लेख्नुहोस् इ लाउनुहोस् मि। अब यसलाई पनि नेपालीमा लेखिदिन्छु, मा म्य म म्य म म्यो मु म्यु मु मि। ल हेर्नु साथीहरू, तपाईँहरूलाई मैले सरसर लेखेर उच्चारण पनि लेखिदिएको छु, भनेपछि खासै तपाईँलाई गाह्रो पर्दैन होला। मैले जसरी लेखेको छु कृपया तपाईँले पनि त्यसरी नै लेखेर यसलाई उच्चारण पनि गर्नुहोला। मैले नेपालीमा सजिलैसँग लेखिदिएको छु, कृपया ध्यान दिएर यसलाई लेखेर तपाईँहरूले पढ्नुहोला यसको अर्थ के हुन्छ भनेर। है त मैले तपाईँहरूलाई यो भोवेल्स र कन्सोनेन्स पहिल्यै लेखिदिएको छु, त्यही भएर तपाईँहरूलाई गाह्रो पर्दैन होला खासै। मैले तै पनि लेखिदिएको छु माथि, कतिको राम्रोसँग देख्नुभएको छ। र अब भने फेरि पनि टाइम वेस्ट नगरिकन म तपाईँहरूलाई अर्को म पछि बतिर लान चाहन्छु, यसलाई मैले मेटेँ। तपाईँहरू पज गरेर पनि लेख्न सक्नुहुन्छ यसलाई, है त। ल अब नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ ब स अ ज छ है त। ल अब यसमा पनि मैले सरसर टाइम वेस्ट नगरिकन तपाईँहरूलाई सरसर लेखिदिन्छु र नेपालीमा उच्चारण पनि लेखिदिन्छु, तपाईँहरू त्यसलाई आफै भोग्नुहोला है त। ल ब लेख्नुहोस्, आ ल्याउनुहोस् बा भयो, बा लेख्नुहोस् या ल्याउनुहोस् बिया भयो, ब लेख्नुहोस् अ लेख्नुहोस् ब भयो, ब लेख्नुहोस् य ल्याउनुहोस् ब भयो, बा ल्याउनुहोस् ओ सरी बा लेख्नुहोस् ओ लाउनुहोस् बो भयो, बा ल्याउनुहोस् यो ल्याउनुहोस् बियो भयो, बा लेख्नुहोस् उ लाउनुहोस् बु भयो, बा ल्याउनुहोस् यु लाउनुहोस्
बिउ भयो, बा लेख्नुहोस्, उ लाउनुहोस्, बु भयो, बा लेख्नुहोस्, माथि इ लाउनुहोस्, बी भयो। हेर्नुहोस् त, अब म यसको उच्चारण लेखिदिन्छु। यसको उच्चारण बा ब्या ब ब्या बो बो ब्यो बु ब्यु ब ब र बी। ल हेर्नुहोस्, यसलाई तपाईँहरू कतिको राम्रो देखिदिनुहुन्छ, कतिको क्लियर छ, कतिको बुझिरहनु भएको छ, कृपया तपाईँले कमेन्ट पनि गर्नुहोला। र फेरि पनि मलाई केही पनि चाहिँदैन, तपाईँहरूको लाइक, सेयर, कमेन्ट र सब्सक्राइब मलाई चाहिन्छ, कृपया त्यति गरिदिनुहोला ताकि म तपाईँहरूसँग नजिक हुनेछु। अब म स लेखिदिन्छु, स को हेर्नुहोला, स आ ल्याउनुहोस्, सा, स लेख्नुहोस्, या ल्याउनुहोस्, चिया, स ल्याउनुहोस्, अ राख्नुहोस्, स, स लेख्नुहोस्, य ल्याउनुहोस्, च्या, स ल्याउनुहोस्, यो मुनि आउँछ मैले भनिरहेको छु, ओ सो, स ल्याउनुहोस्, मुनि यो लाउनुहोस्, स्यो, स ल्याउनुहोस्, सु, स लेख्नुहोस्, स्यु, स लेख्नुहोस्, सु, स लेख्नुहोस्, सी। ल हेर्नुहोस्, अब यसको पनि लेखिदिन्छु उच्चारण, सा ओ सरी सा स्या स स्या सो सो स्यो सु स्यु सु सी। ल हेर्नुहोस्, अब यसको यो साइलेन्ट कन्सोनेन्ट हो, यो अगाडि आयो भने जे भवल्स जुन छ त्यही उच्चारण हुन्छ, यो साइलेन्ट हुन्छ, मुनि आयो भने चाहिँ म उच्चारण हुन्छ, यसको अ र स हुन्छ उच्चारण। म तपाईँलाई पछि डबल उच्चारण के हुन्छ म तपाईँलाई त्यो पनि सिकाउनेछु। अहिले हामीले यो जे जोडे पनि हाम्रो आ हुन्छ, यो या भयो, यो अ सरी यो अ भयो, पछि यो य भयो, त्यसपछि ओ भयो, यो भयो, ओ भयो, यु भयो, ओ भयो, त्यसपछि इ। ल हेर्नुहोस्, यो आ, यो या, यो अ, य, ओ, यो, उ, यु, अ, इ। ल हेर्नुहोस्, यसको उच्चारण यस्तो हुन्छ, मैले तपाईँलाई लेखिदिएको छु नेपालीमा। अब यसमा लेख्यौँ, अब तल लाइनमा जाउँ, छ हो, छ लेख्नुहोस्, आ ल्याउनुहोस्, छा, छ लेख्नुहोस्, या ल्याउनुहोस्, छ्या, छ लेख्नुहोस्, अ राख्नुहोस्, छ, छ लेख्नुहोस्, य ल्याउनुहोस्, छ, छ लेख्नुहोस्, ओ लाउनुहोस्, छो, छ लेख्नुहोस्, यो लाउनुहोस्, छ्यो, छ लेख्नुहोस्, यु लाउनुहोस्, छु, छ लेख्नुहोस्, यु लाउनुहोस्, छु, छ लेख्नुहोस्, उ लाउनुहोस्, छु, छ लेख्नुहोस्, इ लाउनुहोस्, छि। अब हेर्नुहोस्, नेपालीमा लेखिदिन्छु म, यो छा भयो,
यो छ्या भयो, यो छ भयो, यो छ भयो, यो छो भयो, यो छेउ भयो, छेउ भयो, त्यसपछि यो छु भयो, त्यसपछि छ्यु भयो, यो छु भयो, छु, यो चाहिँ छि भयो है त। हेर्नुहोस्, अब मैले छ लेखेँ, आ ल्याएँ छा भयो, य ल्याएँ छ्या भयो, छा लेखेँ अ ल्याएँ छ भयो, छ लेखेँ य ल्याएँ छ्या भयो, छ लेखेँ ओ ल्याएँ छो भयो, छ लेखेँ यो ल्याएँ छ्यो भयो, छ लेखेँ उ ल्याएँ छु भयो, छ लेखेँ यु ल्याएँ छु छ्यु भयो, छ लेखेँ उ ल्याएँ छु भयो, छ लेखेँ इ ल्याएँ छि भयो। अब तपाईँहरू पनि यसरी नै लेख्नुहोस् र अब बाँकी रहेको म तपाईँहरूले लेखिदिन्छु। अब हामीले 10 वटा सिकिसकेको छौँ भने अब हामी 4 वटा सिक्नेछौँ, सिङ्गल कन्सोनेन्ट 14 वटा मात्रै है त। यदि तपाईँहरूले लेख्नु भएको छैन भने यो भिडियो पज गरेर लेख्नु होला र यसलाई राम्ररी कन्ठ गर्नु होला। मैले तपाईँहरूले नेपालीमा पनि लेखिदिएको छु। अब हेर्नुहोस्, ल यो के हो भन्दाखेरि म तपाईँहरूलाई पढाइसकेको छु पहिल्यै। यदि तपाईँले पढ्नु भएको छैन भने कृपया मैले पार्ट 1 गरेर कन्सेन्ट बोइल गरेर सबै हालेको छु, पार्ट 1देखि नै हेर्नु होला ताकि तपाईँहरूलाई पुरा थाहा हुनेछ यो के उच्चारण हो भनेर। र पनि म तपाईँलाई उच्चारण पनि लेखिदिनेछु। र यदि तपाईँहरू लाई चाहिँ सुरुबाटै जान्न छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर पहिलो पार्टदेखि नै हेर्नुहोला ताकि तपाईँहरूलाई सजिलो हुनेछ। अब मैले यहाँ मेटिसकेँ, यहाँ पनि लेखिदिउँला। ल हेर्नुहोस्, अब यो ख हो, ओरिजिनल ख, यस्तो गर्नुहोस्। अब आ ल्याउनुहोस् खा भयो, ख लेख्नुहोस्, या ल्याउनुहोस् ख्या भयो, ख लेख्नुहोस् अ ल्याउनुहोस् ख भयो, ख लेख्नुहोस् य ल्याउनुहोस् ख्य भयो, ख लेख्नुहोस् ओ राख्नुहोस् खो भयो, ख लेख्नुहोस् यो लाउनुहोस् ख्यो भयो, ख लेख्नुहोस् उ ल्याउनुहोस् खु भयो, ख यु क्यू, ख ख इ खी। साथीहरू फेरि पनि याद गर्नुहोला, यो जति पनि छन् 1 2 3 4 5 यो भोवेल्सहरू चाहिँ याद गर्नुहोला, यो कहिले पनि पछाडि अगाडि आउँदैन है त। यो जहिले पनि याद गर्नुहोला कन्सोनेन्टको मुनि आउँछ है त, जहिले पनि कन्सोनेन्टको मुनि आउँछ। अब यसको उच्चारण लेख्दैछु, खा ख ख ख खो ख्यौ खु खु क्यू ख खी। अब
फमा जाउँ, आ ल्याउनुहोस्, फा या ल्याउनुहोस्, फ्या फा लेख्नुहोस्, अ फ फा लेख्नुहोस्, य फ्या फा लेख्नुहोस्, ओ लाउनुहोस्, फो फ लेख्नुहोस्, यो लाउनुहोस्, फ्यो फ लेख्नुहोस्, उ लाउनुहोस्, फ्यु फु फ लेख्नुहोस्, यु लाउनुहोस्, फ्यु फ लेख्नुहोस्, ऊ लाउनुहोस्, फु फ लेख्नुहोस्, यु लाउनुहोस्, फि। अब हेर्नुहोस्, यसलाई पनि म नेपालीमा लेख्दैछु। फा फ्या फ फ्य फो फ्यो फु फ्यु फु फि। र अब म थ लेखिदिन्छु, थको आ ल्याउनुहोस्, था या ल्याउनुहोस्, थ्या थ लेख्नुहोस्, अ ल्याउनुहोस्, थ था लेख्नुहोस्, य लेख्नुहोस्, थ्य था लेख्नुहोस्, मुनि ओ थो था लेख्नुहोस्, मुनि यो थ्यो था लेख्नुहोस्, उ थु था लेख्नुहोस्, यु थ्यु था लेख्नुहोस्, थ था लेख्नुहोस्, थि था थ्या थ थ्य थो थ्यो थु थ्यु थि। ल अब हेर्नुहोस्, हामा हा लेख्नुहोस्, आ ल्याउनुहोस्, हा हा लेख्नुहोस्, य ल्याउनुहोस्, या हा लेख्नुहोस्, अ ल्याउनुहोस्, ह य या ह हो ह यो ह्यो ह हु ह ह्यु ह्यु उ हु ह इ इ। लेट्स, यसलाई पनि म लेखिदिन्छु। हा ह्या ह ह्या हो ह्यो हु ह्यु हु हि। ल हेर्नुहोस्, मैले जति पनि कन्सोनेन्ट 14 थियो त्यो सबै मैले तपाईँहरू लेखिसकेँ। अब भने हामीले कन्सोनेन्ट 14 र भोइस 10 कोरियन संरचना गरिसक्यौँ, कोरियन अक्षर लेख्न सिकिसक्यौँ भने अब पक्कै पनि तपाईँहरूले पनि केही कुरा सिक्नुभयो होला जहाँसम्म मलाई लाग्छ। यदि तपाईँले बुझ्नु भएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले तपाईँलाई सकेसम्म जानकारी दिनेछु। र कृपया मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर चाहिँ मलाई हौसला दिनुहोला, ताकि म तपाईँहरूलाई चाहिँ फेरि पनि यस्तो नयाँ नयाँ भिडियोहरू चाहिँ कोरियन बेसिकदेखि लिएको, कोरियन ग्रामरदेखि लिएको, टेन्सहरू मैले जति पनि चाहिने कोरियन क्लासमा सिकाउनु पर्ने कुराहरू बिस्तारै सिकाउँदै जानेछु। तर मलाई तपाईँहरूको लाइक सेयर कमेन्ट र सब्सक्राइबको जरुरी छ, र त्यति लाइक सेयर कमेन्ट गर्न चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
र अब म यसलाई मेट्दैछु। यसलाई मेटिसकेपछि हामीले 14 कोरियन कन्सोनेन्ट र भोयल जोडेर कोरियन अक्षरको संरचना गरिसकेको छौँ भने अब भने हामी अब 5 डबल कन्सोनेन्टसँग भोवेल्स जोड्नेछौँ है त सम्पूर्ण साथीहरूमा। तपाईँहरू पनि कपी ल्याएर तयारी हुनुहोला र म सँगसँगै लेख्नुहोला र म तपाईँहरूलाई नेपाली लेखिदिनेछु। अब हेर्नुहोस् यो हामीले सिकेको थियौँ। सरी, हामीले 5 कन्सोनेन्ट डबल कन्सोनेन्ट सिकेका छौँ, त्यसमध्ये यो पनि हामी जोड्नेछौँ है त। ल हेर्नुहोस्, यसको उच्चारण पनि मैले तपाईँहरूले लेखिसकेको छु, क त ब स च, तपाईँलाई अलरेडी थाहा छ। यदि थाहा छैन भने कृपया ब्याक गएर पहिलो पार्टदेखि हेर्नुहोला। जो जति नयाँ साथीहरू हुनुहुन्छ ब्याक गएर यसलाई सुरुबाट हेर्नुहोला। मैले तपाईँहरूलाई यसको उच्चारण पहिलो पार्टहरूमा लेखिदिइसकेको छु। यो डबल कन्सोनेन्ट हो। अब योसँग हामी फेरि भोइस जोडेर हेरौँ। आ ल्याउनुहोस् का, या ल्याउनुहोस् क्या, ओ को, क्यों, कु, क्यू, कु, की। अब यसलाई म नेपालीमा लेखिदिन्छु, तपाईँहरू पनि लेख्नुहोला। का, क्या, क, क्यो, को, क्यों, कु, क्यू, कु, की। लाइनस अब यहाँ लेख्नुहोस्, ता, त्यो, त, त्यो, तो, त्यो, तो, त्यो, तो, ती। साथीहरू यहाँ अलिकति अड्दैन, यसमा चाहिँ ई छ है त, ई है।
लाई फेरि म मेटेर लेख्छु अलिकति अटेर ल। अब हेर्नुहोस् यो ता हो यो त्या यो त यो चाहिँ त्यो यो तो यो त्यो यो तु यो त्यो त्यो यो यो चाहिँ तु तु यो चाहिँ ती है त ल। अब पमा जाउँ पा प्या पा प्या प्या पो प्यो पु प्यो पु ला हेर्नुहोस् अब यसको पनि पा प्या प प्य पो पो प्य पु प्यु प पी ल हेर्नुहोस् यदि साथीहरू तपाईँहरूले राम्रोसँग देख्नु भएको छैन भने र मैले लेख्दाखेरि छेलेको छु तपाईँहरूले कृपया यसमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोलाई पज गरेर पनि लेख्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई उच्चारण पनि लेखिदिएको छु मैले जसरी लेखिदिएको छु त्यसरी नै तपाईँहरू लेखेर पनि उच्चारण गर्नुहोला है त। अब यो चल जाउँ त्यो लेख्नुहोस् चा च्या च च्यो चो च्यो चु chu chu chi lanos esma pani yocha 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 oh sorry cha yocha zu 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 abo nya kalo so nya mati lek dinchu sa bujhnu hola चु ची ल है त तपाईँहरू पनि यसरी नै लेख्नु होला। मैले जति पनि लेख्नु पर्ने कुरा सबै लेखिदिइसकेको छु। कन्सोनेन्ट 14 वटा डबल कन्सोनेन्ट 5 वटा प्लस भोइस र कन्सोनेन्ट संरचना
कस्तो हुँदो रहेछ त, अक्षर कसरी बनाइँदो रहेछ भन्ने कुरो आज मैले तपाईँलाई सिकाइसकेको छु। र के कति तपाईँले सिक्नुभयो, के कति तपाईँलाई चाहिँ तपाईँहरूको दिमागमा घुसिरहेको छ, कृपया प्रतिक्रिया जनाउनु होला। र यदि तपाईँले नबुझेको खण्डमा तपाईँले कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सकेसम्म चाहिँ बुझाउने कोसिस गर्नेछु। भन्दै फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूलाई राम्रो लागेको छ र केही कुरा बुझ्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला, र बिच छेउको बेल आइकन पनि दबाइदिनु होला, ताकि तपाईँहरूसँग चाहिँ म जति सक्दो भिडियो बनाएर आउने कोसिस गर्नेछु। तपाईँहरूको लाइक कमेन्ट सेयर सब्सक्राइबको मलाई जरुरी छ, मलाई पनि आत्मविश्वास बढ्नेछ कि तपाईँहरूलाई यो भिडियोले धेरै तपाईँहरूलाई साथ दिइरहेको रहेछ, सहयोग गर्दै रहेछ भन्ने कुरा मलाई पनि लाग्नेछ। त्यही भएर कृपया यदि तपाईँहरूलाई राम्रो लागेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै म आजलाई यो भिडियो यति नै बन्द गर्न चाहन्छु, र अर्को पेजमा हामी फेरि नयाँ कुरो सिक्नेछौँ कोरियन बेसिकै बारेमा, त्यसपछि मात्रै हामी बिस्तारै अगाडि बढ्नेछौँ। भन्दै यो भिडियोलाई आजलाई यति नै बन्द गर्न चाहन्छु है त। थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा।